palabra favorablemente. Europe ka English ma kaam garne kis madhe Switzerland ma ra London ma Nepali haruko bhela garne kaam chai garnu bhako cha ra tesko lamo samay ko taiyari chali raheko cha ra samay milauda yo samay nai hamile tay garneka thiyo. यस्तो स्थितिमा हाम्रो पार्टीको पनि बैठक एक पछि अर्को लगातार भइरहेको थियो र यो बैठक सम्पन्न गरेर म उता पनि भ्याएर फेरि उताबाट आएर हाम्रो पार्टीको पोलिट ब्युरोको बैठक र केन्द्रीय कमिटिको बैठकमा सहभागी हुनुपर्ने छ र यस सन्दर्भमा हामी सबैलाई थाहा छ कि हाम्रो पार्टीको संगठन देशका 77 जिल्लाहरूमा छन्, 7 प्रदेशमा छ, पार्टीको संगठन छ, जनवर्गीय संगठनहरू छन्। त्यसै गरी निकै ठूलो संख्यामा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशका विभिन्न देशहरूमा विभिन्न उद्देश्य राखेर जानुभएको छ, बसोबास पनि गर्नुभएको छ। उहाँहरूको नेपालप्रतिको माया, नेपालप्रतिको सद्भाव कायम नै छ। त्यो नेपालप्रतिको उहाँहरूको मायालाई र सद्भावलाई हामीले पनि उचित कदर गर्नुपर्छ। यसर्थमा उहाँहरूको दुःख र सुखमा पनि हामी सहभागी हुनुपर्छ। उहाँहरूले हामीलाई सम्झिनुहुन्छ, हामी पनि उहाँहरूलाई सम्झिन्छौँ। यसै क्रममा केही समय पहिले अस्ट्रेलिया र न्युजिल्यान्डमा समेत एभरेस्ट ट्रेकको कार्यक्रमको सिलसिलामा गएको थिएँ। 70 वर्षको उपलक्ष्यमा त्यहाँका नेपाली समुदाय मात्रै होइन, न्युजिल्यान्ड समाजले र अस्ट्रेलियन समाजले पनि कार्यक्रमको आयोजना गरेको थियो र त्यसै क्रममा नेपालीहरूको निकै राम्रो सहभागिता रहेको कार्यक्रम पनि अवश्य म जाँदाखेरि पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग ठुलै संख्यामा भेटघाट होला भन्ने मैले आशा अपेक्षा गरेको छु। सबै भेटघाटको काम सङ्कलन गरेर म एक भदौका दिनमा यहाँ काठमाडौँमा आइपुग्दैछु र त्यही सिलसिलामा म आज मेरो श्रीमती गायत्री आचार्य नेपाल सँगसँगै हामी दुवैजना उता प्रस्थान गर्दैछौँ र यस सन्दर्भमा हामीले नेपाल र नेपाली जनताको माया, नेपाल राष्ट्रको सन्दर्भमा नेपालीहरूका विदेशमा रहने नेपालीहरूको धारणाहरू सुन्ने, बुझ्ने र यताको माया उता सम्प्रेषण गर्ने अवसर पनि मैले अपेक्षा पाउनेछु र यसरी जहाँ गए पनि नेपाली नेपाललाई बिर्सिँदैनन्, आफ्नो जन्मभूमिलाई बिर्सिँदैनन्, आफ्नो मातृभूमिलाई बिर्सिँदैन भन्ने हामीलाई लाग्दछ र हाम्रो मान्यता पनि छ कि एकपटकको नेपाली सधैँको नेपाली हुन्छ। यसर्थमा नेपाल देश छोडेर अर्को देशको नागरिकता लिएका गैर आवासीय नेपालीहरू दाजुभाइ दिदीबहिनी भए पनि उहाँहरूप्रतिको हाम्रो उत्तिकै सम्मान र अत्यन्तै असल भावना रहेको छ। यस क्रममा नै म आज टर्किस एयरलाइन्सको जहाजबाट इस्तानबुल हुँदै जेनेभा हुँदैछु। धन्यवाद।